नमस्कार विश्वभरिबाट रियल इस्टेट कारोबार नेपाल हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकहरुमा एकमुष्ट स्वागत छ। साथीहरु आज पनि मैले एउटा आकर्षक जग्गाको जानकारी ल्याइरहेको छु जुन कास्की जिल्ला पोखरा महानगरपालिका अन्तर्गत रहेको यो आकर्षक तीन रोपनी जग्गाको जानकारी तपाईँहरूमाझमा राख्न गइरहेको छु। यो चाहिँ सारङपुरमा चाहिँ रहेको छ जुन यो जग्गाबाट देखिने दृश्य पनि तपाईँहरूमा चाहिँ मैले देखाइदिएको छु र यो कस्तो रहेको छ सम्पूर्ण जानकारी यो जग्गाको जग्गाधनीको नम्बर यो कस्तो जग्गा रहेको छ यसको सम्पूर्ण जानकारीको लागि चाहिँ पुरा भिडियो हेर्नुहोला र म तपाईँलाई यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु। तपाईँले यो देखिरहनु भएको यो मेन बाटो रहेको छ यो पोखराको जिरोदेखि यो चाहिँ बागलुङतर्फ जाने यो मेन बाटो र यो चाहिँ ठ्याक्कै अपोजिसन बागलुङ बस पार्क रहेको छ र यो ठ्याक्कै बागलुङ बस पार्क अगाडिबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ जुन चाहिँ यो लिटिन लन्च मन्टेश्वरी हुँदै चाहिँ हामी अगाडि बढ्छौँ र केही अगाडि बढिसके पछाडि चाहिँ यहाँ चाहिँ राम्रो यो जुन बाटो रहेको छ यहाँबाट चाहिँ केही माथि चाहिँ हामी पुगिसके पछाडि चाहिँ एउटा शहीद पार्क आउँछ साथीहरू जुन त्यो शहीद पार्कबाट थोरै अगाडि चाहिँ जुन हामी जान लागेको जग्गा रहेको छ यो जग्गाबाट चाहिँ जुन पोखराको चाहिँ अधिकांश भाग देखिनेछ र यो फेवातालको सम्पूर्ण दृश्यहरू पनि यो जग्गाबाट चाहिँ लिन सकिनेछ र हेर्नुहोस् त यो बाटोको दृश्य एकदम राम्रो चाहिँ रहेको छ जुन यो जग्गा अगाडिसम्म यो बाटो हुँदै चाहिँ गाडीको आउजाउट पनि हुने गर्दछ साथीहरू राम्रो रहेको छ जुन यो चाहिँ यो जग्गा रहेको स्थानलाई चाहिँ गोठादी पनि भनिन्छ साथीहरू जुन अब यो हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ फाइनल्ली र जुन यो तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो जग्गा अगाडिपट्टिको चाहिँ 32 फिटको पिस बाटो रहेको छ भनेदेखि यो गोठादी भन्ने ठाउँमा चाहिँ रहेको छ जुन पोखरा बागलुङ बस पार्कबाट जम्मा 3 किलोमिटरको दुरीमा रहेको छ जुन यो जग्गाबाट चाहिँ पोखराको फेवतालदेखि सम्पूर्ण दृश्य यहाँबाट चाहिँ अवलोकन गर्न सकिन्छ। एकदम राम्रो चाहिँ ठाउँमा रहेको यो नम्बरी रोइकरवाला तीन रोपनी जग्गा रहेको छ साथीहरू जुन यो नम्बरी रोइकरवाला तीन रोपनी जग्गा रहेको छ मैले तपाईँलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारीहरू राख्न गइरहेको छु तपाईँले चाहिँ भिडियो हेर्नुहोला र साथीहरू यो जग्गा अगाडि चाहिँ जुन भाडाका गाडीहरू पनि आउजाउट गर्ने हुँदा जुनसुकै बेला पनि सहज रूपमा चाहिँ आउन सकिन्छ जुन यो चाहिँ माथिसम्म पुग्ने बाटो भएको कारणले गर्दाखेरि चाहिँ यसको चाहिँ निकास भएको बाटो रहेको छ त्यो कारणले गर्दाखेरि पनि भाडाका गाडीहरू चाहिँ यहाँबाट चाहिँ आउजाउट गर्छ र यो जग्गा चाहिँ होटल रिसोर्टको लागि चाहिँ एकदम उपयुक्त छ। यो रोडभन्दा माथि रहेको छ जुन रोडभन्दा माथि तीन रोपनी जग्गा रहेको छ साथीहरू यसको रोडसँग जोडिएको भाग झन्डै 120 मिटरभन्दा लामो चाहिँ डिस्टेन्स चाहिँ यसको मुढा नै रहेको छ साथीहरू र हेर्नुहोस् त यो जग्गा चाहिँ माथि चाहिँ ठुला ठुला चाहिँ 3-4 वटा मात्र गरा रहेको छ यो डोजर लगाएर सम्म पनि पार्न सकिन्छ। एकदम आकर्षक राम्रो जग्गा रहेको छ जुन यो जग्गामा चाहिँ अहिले चाहिँ यहाँ घाँसहरू फलाइएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ बोट बिरिया रहेको कारणले गर्दाखेरि पनि अलिकति जङ्गल टाइपको देखिएको छ तर यहाँ चाहिँ यो चाहिँ राम्रो जग्गा रहेको छ यहाँबाट चाहिँ राम्रो भ्यू देखिन सकिन्छ जुन पोखराको फेवतालदेखि लिएर सम्पूर्ण दृश्य यहाँबाट चाहिँ मजाले अवलोकन गर्न सकिन्छ साथीहरू मैले तपाईँहरूमा चाहिँ दृश्य पनि राखिरहेको छु र यो राम्रो जग्गा रहेको छ जुन यो कास्की जिल्ला पोखरा महानगरपालिका अन्तर्गत रहेको यो तीन रोपनी जग्गा रहेको छ जुन यो सारङकोटमा चाहिँ रहेको छ यो जग्गा रहेको ठाउँ चाहिँ गोठादी रहेको छ भनेदेखि जग्गा अगाडि 32 फिटको बाटो रहेको छ यो जग्गामा बत्ती पानी ढलको सुविधा रहेको छ हाइटमा रहेको छ पोखराको सम्पूर्ण दृश्य यहाँबाट चाहिँ देख्न सकिनेछ र यो जग्गा चाहिँ विशुद्ध होटल रिसोर्टको लागि पनि एकदम बेस्ट हुनेछ साथीहरू यो नम्बर रोइकरवाला जग्गा रहेको छ भनेदेखि यो जग्गाबाट चाहिँ स्कुल कलेज हस्पिटल नजिक रहेको छ यो जग्गाबाट चाहिँ स्कुल कलेज हस्पिटल नजिक रहेको छ भनेदेखि जग्गाबाट जग्गाको अगाडिबाट चाहिँ भाडाका गाडीहरू आउजाउट गर्ने हुँदा सहज रूपमा चाहिँ यो जग्गा भएको ठाउँमा पुग्न सकिनेछ भनेदेखि जुन यो जग्गा अगाडि नै जुन अगाडिसम्म नै पिच बाटो रहेको छ जुन तपाईँहरूमा चाहिँ मैले राखिसकेको छु साथीहरू एकदम आकर्षक जग्गा रहेको छ जुन यो जग्गाको चाहिँ प्रति आना मूल्य चाहिँ 7 लाख रुपियाँ रहेको छ यो जग्गाको प्रति आना मूल्य 7 लाख रुपियाँ रहेको छ साथीहरू र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98-46-63-50-68 रहेको छ 98-46-63-50-68 रहेको छ उहाँलाई
इमो भाइबर व्हाट्सएपबाट पनि सम्पर्क गरेर तपाईँले चाहिँ छिटोभन्दा छिटो यो जग्गा किन्न सक्नुहुनेछ। यो जग्गा आकर्षक जग्गा रहेको छ साथीहरू, एकदम आकर्षक जग्गा रहेको छ। तपाईँले चाहिँ यो जग्गाको थप अझ बुझेर चाहिँ डाइरेक्ट जग्गा धनीलाई सिधै सम्पर्क गरेर थप बुझेर पनि तपाईँले चाहिँ लिन सक्नुहुनेछ। यो आकर्षक नम्बरी दुई करवाला जग्गा रहेको छ, यहाँबाट देख्ने दृश्यहरू पनि एकदम राम्रो रहेको छ। त्यो कारणले गर्दाखेरि पनि यो जग्गा अति राम्रो रहेको छ र मैले जग्गा धनीको नम्बर पनि तपाईँहरूमा चाहिँ राखिसकेर तपाईँहरूले चाहिँ यो भिडियो हेरिसकेपछि कस्तो लाग्छ, यदि तपाईँहरूको लागि चाहिँ उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। र तपाईँलाई चाहिँ कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ, तपाईँले चाहिँ आफूलाई चाहिँ चाहिएको घर तथा जग्गाको कुन एरियामा चाहिएको छ त्यसको जानकारी यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहने गर्दछौँ, जसले गर्दा तपाईँहरूको लागि किन्नको लागि निकै सहज हुनेछ।